विद्यार्थी भाइ बहिनीहरू नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। ल आज पनि हामी छलफलका लागि उपस्थित भएका छौँ, हो कि हैन भन्नुहोस् त? हो। हामीले अघिल्ला कक्षामा पनि छलफल गरिसकेका छौँ। तपाईहरुलाई सम्झना छ अघिल्लो कक्षामा हामीले कुन पाठ छलफल गरेका थियौँ? हो, ठिक भन्नुभयो। पाठ 5 खेलकुदको महत्त्व। तपाईहरुलाई सम्झना छ पाठ छलफल गरिसकेपछि तपाईहरुले बुझ्नुभएका कुराहरू, सिक्नुभएका कुराहरू तपाईहरुले सम्झिनु भएको छ? हो, नसम्झिने कुरै भएन किनभने बुझ्नु भएको छ। ल भन्नुस् त, खेल कति प्रकारका हुन्छन्? ठीक भन्नुभयो, 2 प्रकारका, घरभित्र खेलिने, घर बाहिर खेलिने। ल तपाईहरुलाई सम्झना छ। अब आज हामी फेरि पाठ भित्र रहेका केही अभ्यासहरू छलफल गर्नेछौँ। यहाँ हेर्नुस् त, आजको पाठ्यवस्तु बोध र अभिव्यक्ति। बोध र अभिव्यक्ति भनेर किताबमा लेखिएको छ र त्यसभित्र रहेर हामी अन्तिम क्रियाकलाप छलफल गर्नेछौँ। त्यसै गरेर भाषिक संरचना। भाषिक संरचनाभित्र हामी नाम, सर्वनाम, विशेषण अनि क्रियापद हामी छलफल गर्नेछौँ। त्यसै गरेर वर्णविन्यास। वर्णविन्यासभित्र हामी ब र ओ को प्रयोग। त्यसै गरेर सुनाइ पाठ पनि हामी छलफल गर्नेछौँ अनि सृजनात्मक कार्य पनि छलफल गर्नेछौँ। ल सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस्। हेर्नुहोस् त, ल सबैजनाले पल्टाउनुहोस् है। पल्टाउनु भयो? ल पेज पल्टाउनुहोस् त, 47 है। ल पल्टाउनु सबैजनाले। पल्टाउनु भयो? ल अब हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यो चित्र हेर्नुहोस् त। यो चित्र, यो कुन खेलको चित्र होला? भन्नुहोस् त। यो चित्र कुन खेलको हो? हो, तपाईले ठिक भन्नुभयो। यो चित्र बास्केटबलको है, बास्केटबलको। ल त्यसै गरेर अर्को चित्र हेर्नुहोस् त। ल तपाईहरुलाई त थाहा छ, यो करातेको है। कराते यसरी खेल्ने हैन? हो, करातेको। त्यसै गरेर अर्को चित्र पनि हेर्नुहोस् त। ल यो चाहिँ तपाईहरुलाई थाहा छ, दौडको है, दौडेको हो नि? हो, यो दौडको चित्र। यी पनि खेलहरू हुन्। भाइ बहिनीहरूले फुटबलको बारेमा बुझिसक्नु भएको छ, भाइ बहिनीहरूलाई थाहा छ हैन? क्रिकेटको बारेमा पनि थाहा छ, अनि चेसको बारेमा पनि थाहा छ, क्यारम बोर्डको बारेमा पनि थाहा छ। हो, हामी खेलकुदको महत्त्व हामीले बुझिसकेका छौँ, हो कि हैन भन्नुहोस् त? हो। ल अब हामी बोध र अभिव्यक्ति खण्डभित्रको हामी छलफल गर्नेछौँ। अन्तिम क्रियाकलाप है, अन्तिम क्रियाकलाप। हेर्नुहोस् त। ल म तपाईहरुलाई सुनाउँछु यो क्रियाकलापमा के कुराहरू छन्, घटना सुनाउँछु अनि त्यसपछि हामी छलफल गर्नेछौँ है त। तल दिइएको घटना पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनिएको छ। तपाईहरुले पाठ्यपुस्तक पल्टाइसक्नु भयो नि, हैन त? हो। ल सुन्नुहोस् है त, अनि तपाईहरु पनि हेर्दै जानुस्, पढ्दै जानुस् है। शनिबारको दिन साथीहरू मिलेर खेतमा बल खेल्दै थिए। अचानक हर्क लडे। उनी खेतको तल्लो गरामा पछारिए। एकछिन अघिसम्म रमाइलो थियो, एकैछिनमा सबैलाई नरमाइलो लाग्यो। रसिकले भने, हर्कको खुट्टाबाट रगत बग्दैछ, निकै चोट लागे जस्तो छ, हामीले तुरुन्तै अस्पताल लैजानुपर्छ। अनिमेषले तुरुन्तै आफ्नो रुमाल निकाले। उनले रगत बगेको ठाउँमा मिलाएर बाँधिदिए। रगत बग्न कम भयो। अधीश र अनिमेषले बोकेर बाटामा निकाले। हर्कले ऐया ऐया भन्न थाले।
उनले सानो स्वरमा पानी मागे। रसिकले नजिकैको धाराबाट पानी ल्याए। उनले हातले पानी खुवाए। सुधनले छिमेकी काकालाई भनेर गाडी निकाल्न लगाए। अनुराग हर्कका बुबालाई लिन गएका रहेछन्। हर्कका बुबा र अनुराग टुप्लुक्क आइपुगे। काकाले गाडी निकाल्नु भयो। सबै मिलेर हर्कलाई अस्पताल लगे। ल भाइ बहिनीहरू, हर्क अचानक लडिसकेपछि के कस्ता कामहरू साथीहरूले गरे त भन्ने कुरा हामीले यहाँ घटना पढेर थाहा पाइसक्यौँ। अब हामी तल निर्देशन दिएको छ, निर्देशन अनुसार छलफल गरौँ है त। ल हेर्नुहोस् त निर्देशन भाइ बहिनीहरू। हो, तपाईहरूले हेरिसक्नुभयो। ल म तपाईहरूलाई सुनाउँछु है त निर्देशन। हजुरआमा खेतबारीमा काम गर्न जाँदा कुकुरले टोक्यो। उहाँलाई रेबिज विरुद्धको खोप लगाउनु पर्ने भयो। उहाँले अस्पताल जान पटक्कै मान्नु भएन। अब तपाईँ हजुरआमालाई अस्पताल जान के भनेर मनाउनुहुन्छ? एकजना साथी हजुरआमा र अर्को साथी नाति वा नातिनी भएर अभिनयात्मक तरिकाले कक्षामा कुराकानी गर्नुहोस्। ल भाइ बहिनीहरूले कुरा बुझिसक्नुभयो हो कि होइन? अब कुराकानी हजुरआमा र त्यसपछि नाति अथवा नातिनी बिचमा अब हुँदैछ। हजुरआमालाई कुकुरले टोकेको छ अनि हजुरआमा अस्पताल जान मान्नुहुन्न। अब मनाउनु पर्यो हजुरआमालाई, फकाउनु पर्यो हजुरआमालाई। अब कुराकानी कसरी गर्ने त भाइ बहिनीहरू? हो, तपाईहरूलाई थाहा छ है। अब हजुरआमाको नजिकै जानु पर्यो अनि हजुरआमालाई भन्नु पर्यो, माया गरेर भन्नु पर्यो होइन? हजुरआमा तपाईँलाई दुख्यो है? सोध्नु पर्यो नि त। हेर्नु त कति धेरै रगत बग्न थाल्यो, सोध्नु पर्यो। तपाईँलाई कहाँ दुखेको छ हजुरआमा भनेर पनि सोध्नु पर्यो। अब अस्पताल जानुपर्छ ल भनेर पनि भन्नु पर्यो। हजुरआमा त फेरि मान्नुहुन्न, फेरि फकाउनु पर्यो अनि हजुरआमालाई जसरी भए पनि अस्पताल पुर्याउनु पर्यो। हो, यसरी तपाईँहरूले कुराकानी गर्नुपर्छ। तपाईँहरू दुईजना साथी एकै ठाउँमा जम्मा हुनुभयो अथवा भेट भयो। अब साथीहरू बिचमा कुराकानी गर्दा तपाईँहरू जसरी गर्नुहुन्छ नि, हो त्यसरी नै हजुरआमासँग कुरा गर्नुपर्छ। हजुरआमालाई तपाईँहरूले अस्पताल जानुपर्छ, रेबिज विरुद्ध खोप लगाउनुपर्छ, नभए गाह्रो हुन्छ भनेर तपाईँहरूले हजुरआमालाई त भन्नुपर्छ। यहाँ सुन्नुहोस् है त, हजुरआमालाई त फेरि सबै थाहा छ नि। हजुरआमालाई थाहा छ अस्पताल जानुपर्छ भन्ने पनि थाहा छ, तर उहाँ जान मान्नुहुन्न। अनि जान नमानेपछि त तपाईँले त फकाउनु पनि पर्यो, सम्झाउनु पनि पर्यो होइन? अब खोप लगाउँदाखेरि दुख्छ भन्नुभयो भने दुख्दैन, एकछिन त हो नि भनेर पनि भन्नु पर्यो। हो, यसरी तपाईँहरूले हजुरआमासँग बसेर कुराकानी गर्नुभयो, साथीसँग बसेर कुराकानी गर्नुभयो, आफन्तसँग बसेर कुराकानी गर्नुभयो, शिक्षकसँग बसेर कुराकानी गर्नुभयो भने यसलाई नै हामी के भन्छौँ त? भाषाको प्रयोग गरेको, भाषाका माध्यमबाट कुराकानी गरेको, आफ्नो कुरा भनेको, अरूको कुरा सुनेको हो। यस्तो क्रियाकलाप नै के हो त भाइ बहिनीहरू? भाषिक प्रकार्य हो। भाषालाई हामीले प्रयोग गर्ने, आफ्नो विचार व्यक्त गर्न प्रयोग गर्ने अनि क्रियाकलाप गरेर सुनाउने हो। यसरी नै तपाईँहरू यस क्रियाकलापलाई अभ्यास गर्नुहोस् है त। गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ है। मैले तपाईँहरूलाई सजिलो बनाइदिएँ हो कि होइन? भन्नुहोस् त। यसरी कुराकानी गर्नुपर्छ भने अब कुराकानी त तपाईँहरू बसेर गरिहाल्नुहुन्छ। ल कुराकानी गर्नुहोस् है त। यसरी नै हुन्छ है। ल अब हामी अर्को क्रियाकलाप छलफलतर्फ लागौँ है त। हेर्नुहोस् त, अब हामीले छलफल गर्ने भाषिक संरचना। भाषिक संरचना भनेको चाहिँ व्याकरण। व्याकरणलाई हामी कार्यमूलक व्याकरण पनि भन्न सक्छौँ है, किनभने त्यसलाई प्रयोग कसरी भएको छ, वाक्यमा कसरी आएको छ, अनि हामीले यसरी चाहिँ चिन्नुपर्छ है। यसरी चिन्नुपर्छ। अब हामीलाई थाहा छ हामी भाषिक संरचना अथवा व्याकरणभित्र आज हामी के छलफल गर्छौँ? नाम, अनि दोस्रो सर्वनाम, त्यसपछि विशेषण,
त्यसपछि क्रियापद हो। ल भाइ बहिनीहरू, तपाईँहरू भन्नुहोस् त, तपाईँहरूको अगाडि तपाईँहरूले आफ्नो आँखाले के देख्नुहुन्छ सुनाउनुहोस् त। हो, तपाईँले ठिक भन्नुभयो, तपाईँको अगाडि के छ त? झोला छ। ल हेर्नुहोस्, मैले यहाँ झोला लेखेँ। ल अब झोलामा के छ त? किताब छ। ल किताब पनि लेखेँ मैले। अनि त्यसपछि कापी पनि छ। ल कापी पनि लेखेँ है। त्यसपछि तपाईँहरूसँग कलम पनि छ। ल कलम लेखेँ। कलम। ल हेर्नुहोस्, यी सामानहरू तपाईँहरूसँग भएका सामानहरू सबै तपाईँले आँखाले देख्नु भएको छ। यी सबै के हुन् त? नाम हुन्। हो कि होइन भन्नुहोस् त। ल अब तपाईँहरू घरमा हुनुहुन्छ। ल घरमा तपाईँहरूले के देख्नुहुन्छ त? घरमा तपाईँले देखेका सामानहरू यसरी नै नाम लेख्दै जानु सामानको है। अनि ती सबै सामानहरू पनि फेरि के हुन्छन्? नाम हुन्छन्। यसरी तपाईँहरूले नाम चिन्न सक्नुहुन्छ। तपाईँहरूले अघिल्लो कक्षामा पनि छलफल गरिसक्नु भएको छ। मैले तपाईँहरूलाई झन् सजिलो बनाएँ। हो कि होइन भन्नुहोस् त। हो। ल अब सर्वनाम तपाईँहरूलाई थाहा छ त? सर्वनाम के हो? हो, राम घर जान्छ भन्यो भने रामको ठाउँमा हामीले ऊ घर जान्छ भनेर पनि बनाउन सक्छौँ। अनि ऊ चाहिँ के भयो त? सर्वनाम भयो। म, त्यो पनि सर्वनाम। अनि भाइ बहिनी अनि म, अब के भयो? हामी, हामी पनि सर्वनाम हो। यी सबै सर्वनाम। राम घर जान्छ भनेपछि रामको ठाउँमा हामीले ऊ घर जान्छ भनेर लेख्न सक्छौँ। ऊ चाहिँ के भयो त? सर्वनाम। भाइ बहिनीहरूलाई सर्वनाम पनि थाहा छ। हो कि होइन भन्नुहोस् त। हो। ल त्यसै गरेर हेर्नुहोस्, तपाईँहरूले पात, रुखको पात देख्नु भएको छ नि। ल त्यो पात कस्तो छ त? हो, ठ्याक्कै भन्नुभयो है। त्यो पात चाहिँ हरियो छ। अब हरियो हेर्नुहोस् त, हरियो पात, त्यो त विशेषण भयो। अब ल कपाल कस्तो छ? कपाल कालो। अब कालो पनि के भयो त? विशेषण भयो। हो, यसरी नै हामीले चिन्नुपर्छ। तपाईँहरूलाई थाहा छ। ल म एउटा वाक्य भन्छु। अब क्रियापद है। क्रियापद चिन्न सक्नुहुन्छ कि सक्नुहुन्न? ल म घर जान्छु। म घर जान्छु। हेर्नुहोस् त, अब म घर जान्छु यस वाक्यमा कुन शब्दले वाक्यलाई पुरा गर्यो? मले गरेको छ? छैन है। घर, घर शब्दले गरेको छ? त्यो पनि छैन। अनि जान्छु, हो, त्यसले गरेको छ। अब हामी यसरी नै छलफल गर्नेछौँ। अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, दिएको अनुच्छेद पढ्नुहोस् र उत्तर दिनुहोस् भनिएको छ। मैले भाइ बहिनीहरूलाई सजिलो होस् भनेर केही छलफल गराएँ। अब अनुच्छेद पढौँ र त्यसपछि हामी प्रश्न उत्तर छलफल गर्दै जानुपर्छ है। ल डोल्मा र पवित्रा घुम्न निस्के। उनीहरू नजिकैको सुन्दर बगैँचामा गए। बगैँचामा राम्रा राम्रा फुल फुलेका थिए। फुलमा पुतली र माहुरी घुमिरहेका थिए। त्यो देखेर डोल्माले भनी, मलाई सेतो पुतली मनपर्छ। पवित्राले भनी, मलाई माहुरी मनपर्छ। तिनीहरू एकछिन बगैँचामा रमाएर घर फर्के। ल भाइ बहिनीहरू, अहिले अनुच्छेद हामीले छलफल गर्दैछौँ। अब अनुच्छेदका आधारमा हामी फेरि प्रश्न उत्तर पनि छलफल गर्नेछौँ। पहिलो प्रश्न हेर्नुहोस् त। पहिलो, माथिको अनुच्छेदमा प्रयोग भएका नाम शब्द टिप्नुहोस्। ल भाइ बहिनीहरू, तपाईँहरू टिप्न सक्नुहुन्छ। कापीमा टिप्नुहोस् है त। नाम शब्द, यहाँबाट नाम शब्द। त्यसै गरेर अर्को प्रश्न, माथिको अनुच्छेदमा प्रयोग भएका सर्वनाम शब्द टिप्नुहोस्। ल यहाँ सर्वनाम पनि प्रयोग भएको छ। भाइ बहिनीहरूले सर्वनाम शब्द पनि टिप्नुपर्छ है। तपाईँहरूले नाम, सर्वनाम यी सबै शब्दहरू अघिल्ला कक्षामा पनि छलफल गरिसक्नु भएको छ। हो कि होइन भन्नुहोस् त। हो, तपाईँहरूलाई सजिलो छ है टिप्नको लागि। ल त्यसै गरेर अर्को प्रश्न हेर्नुहोस् त। माथिको अनुच्छेदमा बगैँचा, पुतली र फुलको वर्णन गर्न
कुन कुन विशेषण शब्द प्रयोग भएका छन् लेख्नुहोस्। यहाँ तपाईँहरूले देख्नुहुन्छ, यहाँ बगैँचा छ, बगैँचाको अगाडि हेर्नुहोला, त्यसै गरी यहाँ फुल छ, फुलको पनि अगाडि होइन। त्यसै गरेर अर्को शब्द छ पुतली, हेर्नुहोस् त पुतली, खै पुतली हो यहाँ छ, हेर्नुहोस् त यहाँ पुतली, अनि यतापट्टि यहाँ हेर्नुहोस् है। ल तपाईँहरू टिप्दै जानुहोस् है त, अहिले हामी फेरि छलफल गर्नेछौँ। अर्को घ, प्रश्न घ, माथिको अनुच्छेदमा वाक्य टुङ्ग्याउन कुन कुन क्रियापद प्रयोग भएका छन् लेख्नुहोस्। अब यहाँ भाइ बहिनीहरूले अनुच्छेदबाट क्रियापद टिप्नुपर्छ। क्रियापद भाइ बहिनीलाई थाहा छ, यसले वाक्यलाई पुरा गर्छ। हेर्नुहोस् त, डोल्मा र पवित्रा घुम्न निस्के, यहाँ वाक्यलाई पुरा निस्के भन्ने शब्दले गरेको छ होइन हो। ल टिप्दै जानुहोस्। टिपिसक्नुभयो? ल अब हामी छलफल गरौँ है त। ल पहिलो प्रश्न, माथिको अनुच्छेदमा प्रयोग भएका नाम शब्द टिप्नुहोस् भनिएको छ। ल तपाईँहरूले के टिप्नुभयो भन्नुहोस् त। हो, तपाईँहरूले ठिक भन्नुभयो। डोल्मा, पवित्रा, बगैँचा, फुल, पुतली, माहुरी, घर, अनुच्छेदमा प्रयोग भएका नाम शब्द। अब भाइ बहिनीहरूले डोल्मा, पवित्रा, बगैँचा यी सबै शब्दलाई आँखाले पनि देख्नुहुन्छ, फुललाई पनि देख्नुहुन्छ, पुतली पनि देख्नुभएकै छ, हो कि होइन भन्नुहोस् त। माहुरी, घर यी शब्दहरू भाइ बहिनीहरूले देख्नुभएको छ। शब्द देख्नुभएको छ होइन, घर देख्नुभएको छ, अनि घर लेखेको हो नि त। माहुरी देख्नुभएको छ, अनि माहुरी लेखेको है। ल अब हामीले हाम्रो आँखाले देखेका शब्दहरू नाम हुन्छन् भनेर पनि बुझ्नुपर्छ। ल त्यसै गरेर भाइ बहिनीहरू प्रश्न ख, माथिको अनुच्छेदमा प्रयोग भएका सर्वनाम शब्द टिप्नुहोस्। तपाईँहरूले टिपिसक्नुभयो? ल भन्नुहोस् त। ठिक भन्नुभयो तपाईँले। ल उनीहरू, त्यो, मलाई, तिनीहरू यी सबै सर्वनामका रूपमा वाक्यमा प्रयोग भएका छन्, हो कि होइन भन्नुहोस् त। हो भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ म, हामी सर्वनाम शब्द हुन्। त्यसै गरेर त, तिमी, तपाईँ यी शब्दहरू पनि सर्वनाम हुन्। ऊ, उनी, तिनी, उहाँ यी शब्द पनि सर्वनाम हुन्। यो, त्यो, यी, ती सबै यी शब्द पनि सर्वनाम शब्दहरू हुन्, हो कि होइन भन्नुहोस् त। आफू, आफै यी शब्द पनि सर्वनाम हुन्। सर्वनाम शब्द धेरै छन् भाइ बहिनीहरू। प्रश्न गऱ्यो भने हेर्नुहोस् त, के, को, यसरी भाइ बहिनीहरूले चिन्नुपर्छ। अनुच्छेदमा प्रयोग भएका सर्वनाम शब्दहरू तपाईँहरूले टिप्नुभयो, चिनेर टिप्नुभयो है। ल अब त्यसै गरेर अर्को प्रश्न, माथिको अनुच्छेदमा बगैँचा, पुतली र फुलको वर्णन गर्न कुन कुन विशेषण शब्द प्रयोग भएका छन् लेख्नुहोस् भनिएको छ। तपाईँहरूले लेखिसक्नु भएको छ। ल भन्नुहोस् त। बगैँचासँग सुन्दर बगैँचा, अनि पुतलीसँग हो सेतो पुतली, अनि फुलसँग राम्रा फुल, राम्रा राम्रा फुल भनेको छ, हो कि होइन। ल त्यसै गरेर अर्को प्रश्न, माथिको अनुच्छेदमा वाक्य टुङ्ग्याउन कुन कुन क्रिया प्रयोग भएका छन् लेख्नुहोस् भनेको छ। क्रिया भनेको क्रियापद, वाक्य पुरा गर्ने। ल हेर्नुहोस् त, निस्के, गए, फुलेका थिए, घुमिरहेका थिए, पर्छ, फर्के यी शब्दहरू प्रयोग भएका छन्। भाइ बहिनीहरू, अब हामी अर्को अभ्यासतर्फ लागौँ है। अभ्यास 2, तलका शब्दलाई मिल्ने समूहमा राख्नुहोस्। समूह हेर्नुहोस् त, एउटा नाम छ, नामको समूहमा राख्नुहोला। त्यसै गरी अर्को सर्वनाम छ, सर्वनामको समूहमा राख्नुहोला। विशेषण अनि विशेषणमा राख्नुपर्छ। क्रियापद पनि क्रियापद भएको ठाउँमा राख्नुपर्छ। यहाँ शब्दहरू दिइएका छन्, शब्दलाई मिल्ने समूहमा राख्नुपर्छ। ल राख्दै जानुहोस् है त। रमा हेर्नुहोस् त कहाँ पर्छ, कुन समूहमा। उनी, त्यसपछि गर्छ,
अर्को अमिलो, या कुन समूहमा पर्छ हेर्नुहोस् त? हो, त्यसै गरी लुगा, अनि हरियो, हरियोलाई पनि एउटा समूहमा राख्नु होला। त्यसै गरेर सुन्यो, अनि तपाईँ, सुगा, तिमी, पढ्छे, अनि चलाक, यी शब्दहरूलाई तपाईहरूले यी समूहमा राख्नुपर्छ। राखिसक्नुभयो? राखिसक्नुभयो है। ल अब हेरौँ है त, तपाईँहरूले समूहमा राखेका शब्दहरू मिलेका छन् कि छैनन्, अब हामी छलफल गरौँ है त। ल भाइ बहिनीहरू, अब हेर्नुहोस् त, तपाईँहरूले समूहमा राखेको मिलेको छ कि छैन। रमा यहाँ नाम भयो, त्यसै गरेर लुगा, लुगा पनि नाम भयो, त्यसै गरेर अनि अर्को हेर्नु त सुगा, सुगा पनि नाम। नाम समूहभित्र रमा, लुगा, सुगा। त्यसै गरेर सर्वनाम समूहभित्र हेर्नुहोस् त, उनी, त्यसपछि हो तपाईँ, त्यसपछि तिमी। त्यसै गरेर विशेषण समूहभित्र हेर्नुहोस् त, अमिलो, हरियो, अनि त्यसै गरेर चलाक। अनि क्रियापदको समूहभित्र हेर्नुहोस् त, गर्छ, सुन्यो, अनि पढ्छे। हो, अब तपाईँहरूले टिप्पण गरेका यी शब्दहरू तपाईँहरूले समूहमा राख्नु भएको छ नि, नाम, सर्वनाम, विशेषण र क्रियापदको समूहमा। मिल्यो कि मिलेन हेर्नुहोस् त? मिल्यो है। ल कस्तो राम्रो। ल अब हामी अर्को क्रियाकलाप छलफल गरौँ है त। ल अब 3, ठिक भए ठिक र बेठिक भए बेठिक लेख्नुहोस्। अहिले तपाईँहरूले मुखले भन्नु होला, अनि लेख्ने काम चाहिँ तपाईँहरूले पछि गर्दा पनि हुन्छ है। ल भन्नुहोस् है त, ठिक र बेठिक छुट्याउनुपर्छ। कलम सर्वनाम शब्द हो, ठिक कि बेठिक भन्नुहोस् त? सर्वनाम शब्द हो त? होइन है। होइन भनेपछि के भयो त? बेठिक भयो। अनि कलम के हो त? सर्वनाम होइन भने? हो, तपाईँले ठिक भन्नुभयो, नाम। अर्को पहेँलो विशेषण शब्द हो। ल पहेँलो विशेषण शब्द ठिक कि बेठिक भन्नुहोस् त? ठिक भन्नुभयो तपाईँले, यो शब्द विशेषण हो, ठिक लेख्नुपर्छ। बस्छ क्रियापद हो अर्को। ल ठिक भन्नुभयो, यो पनि बस्छ, यो पनि क्रियापद हो। ऊ घरमा बस्छ, यसरी हामी वाक्य बनाउँछौँ नि, अनि वाक्य पुरा भएपछि के हुन्छ? क्रियापद हुन्छ। ल त्यसै गरेर अग्लो नाम शब्द हो भनेको छ, यो ठिक कि बेठिक? अग्लो हो, बेठिक कि ठिक भन्नुहोस् त? अग्लो घर विशेषण भयो। अब यहाँ नाम शब्द हो भनेको छ, तपाईँहरूलाई थाहा छ, यो बेठिक। ल झोला क्रियापद हो, झोलाले वाक्य पुरा गर्छ त? गर्दैन नि। हो, अनि ठिक कि बेठिक त? यो पनि बेठिक। हामी सर्वनाम शब्द हो, यो त तपाईँहरूलाई थाहा छ, ठिक। ल यसरी नै भाइ बहिनीहरू हामीले नाम, सर्वनाम, विशेषण र क्रियापद चिन्नुपर्छ। चिन्न सकिन्छ? अब सकिन्छ है। ल भाइ बहिनीहरू, अब हामी अर्को छलफल गर्छौँ वर्णविन्यासको। वर्णविन्यास तपाईँहरूलाई थाहा छ, वर्णविन्यास भनेको हो ह्रस्व अनि दीर्घ, त्यो पनि वर्णविन्यास हो। त्यसै गरेर स, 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 तीनवटा स प्रयोग गर्छौँ नि, कहिलेकाहीँ हामी झुकिन्छौँ, त्यो पनि वर्णविन्यास हो। अनि ब, ओ, त्यो पनि वर्णविन्यास हो। आज हामी ब र ओ को प्रयोग गर्छौँ है। ब अनि त्यसपछि ओ। भाइ बहिनीहरू, कुनै कुनै शब्द हामीले चाहिँ लेख्दाखेरि चाहिँ ओ लेख्छौँ है, भन्दाखेरि चाहिँ हामी ब भन्छौँ। जस्तै वातावरण, हामी भन्दा चाहिँ वातावरण भन्छौँ, अनि लेख्दा चाहिँ हामीले वातावरण लेखिरहेका हुन्छौँ। त्यसै गरेर वाक्य लेख्दा चाहिँ हामी वाक्य लेख्छौँ, अनि भन्दा चाहिँ हामी वाक्य भन्छौँ। आजको छलफल हामी ब र बमा हामी केन्द्रित रहेर गर्नेछौँ। हुन्छ? तपाईहरु तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है। ल हेर्नुहोस् त, दिएको अनुच्छेदबाट ब र ओ प्रयोग भएका शब्द टिप्नुहोस्। ल सबैजनाले ब प्रयोग भएका शब्द अनुच्छेदमा खोज्नुहोस्, अनि त्यसपछि टिप्दै जानुहोस्। त्यसै गरेर ओ प्रयोग भएको
है। यहाँ हेर्नुहोस् त ओ प्रयोग भएर बनेका शब्दहरू हो, तपाईहरुले ती शब्दहरू पनि टिपोट गर्दै जानुपर्छ है त। ठिक छ, ल टिपोट गर्दै जानुहोस्। बकुल्लो र कछुवा मिल्ने साथी थिए। उनीहरूको व्यवहार, स्वभाव, भावना सबै मिल्थ्यो। उनीहरू बिस्तारै खोलावारी आए। अम्बाको बोक्रा भुइँमा थियो। त्यसमाथि कछुवा बसेर हावा खान थाल्यो। नजिकै निबुवाको बिरुवा थियो। त्यहाँ गएर बकुल्लोले एकछिन विश्राम लियो। ल भाइ बहिनीहरू, तपाईहरुले पक्कै पनि टिपोट गरिसक्नुभयो। ब अनि ओ है, गरिसक्नुभयो। ल तपाईहरुले टिपोट गरेका शब्दहरू मिलेका छन् कि छैनन्, अब एकचोटि हेरौँ है त, छलफल गरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ ब चाहिँ यहाँ एउटा रङ्गमा छ है, रङ हेर्नुहोस् त हरियो। अर्को हेर्नुहोस् त ओ। अब यहाँ ब प्रयोग भएको हेर्नुहोस् त, यहाँ बकुल्लो, फेरि यहाँ ब प्रयोग भएको अर्को सबै, फेरि ब प्रयोग भएको हेर्नुहोस् त बिस्तारै, त्यसै गरी ब प्रयोग भएको अम्बा, ब प्रयोग भएको बोक्रा, ल हेर्नुहोस्, अनि ब प्रयोग भएको फेरि यहाँ अर्को बकुल्लो। ल त्यसै गरेर ओ प्रयोग भएको हेर्नुहोस् त कछुवा, यहाँ ओ, त्यसै गरेर ओ प्रयोग भएको व्यवहार, यहाँ हेर्नुहोस् त यहाँ आधा, यहाँ चाहिँ पुरा ओ छ। त्यसै गरेर अर्को स्वभाव, यहाँ पनि हेर्नुहोस् त यहाँ पनि छ, यहाँ पनि छ। त्यसै गरी अर्को ओ प्रयोग भएको भावना, त्यसै गरेर खोलावारी, ल हेर्नुहोस् त अर्को यहाँ छ, यहाँ कछुवा, कछुवा यहाँ पनि प्रयोग भएको है। यहाँ हावा, यहाँ पनि ओ प्रयोग भएको छ। त्यसै गरेर विश्राम, यहाँ पनि ओ प्रयोग भएको छ। ल तपाईहरुले पक्कै पनि टिपोट गरिसक्नुभयो। अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, निबुवा भन्ने शब्द अनि बिरुवा भन्ने शब्द यहाँ त ब पनि छ अनि ओ पनि छ, सँगसँगै प्रयोग भएको छ है। अनि यस्ता शब्दहरू भाइ बहिनीहरूले लेख्दा ख्याल गर्नुपर्छ है, नभए यहाँ ब लेख्ने ठाउँमा ओ अनि ओ लेख्ने ठाउँमा ब हुन सक्छ है। ध्यान दिनुपर्छ है यी शब्दहरू पढ्दा पनि र लेख्दा पनि। ल अब हामी किताबमा दिएका अभ्यास पनि गरौँ है त। किताबमा हेर्नुहोस् त के भनेको छ, ब र ओ प्रयोग भएका 5-5 वटा शब्द पाठबाट टिपोट गर्नुहोस् भनिएको छ। ल सबैजनाले टिपोट गर्नुहोस् त। ब प्रयोग भएका शब्द पनि टिपोट गर्नुहोला, अनि त्यसै गरेर ओ प्रयोग भएका शब्दहरू पनि टिपोट गर्नुहोला है। पाठबाट तपाईहरुले पढ्नु भएको छ नि, खेलकुदको महत्त्व हो। यस पाठबाट तपाईहरुले ब र ओ प्रयोग भएका शब्दहरू टिपोट गर्नुपर्छ, टिप्नुपर्छ है त। ल टिपिसक्नुभयो, टिप्नुभयो है। ल भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस् त ब प्रयोग भएका है, तपाईहरुले 5-5 वटा शब्दहरू टिपोट गर्नुपर्छ। अब तपाईहरुले टिपोट गरेका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक हेरौँ है त। बीच, त्यसै गरेर बाहिर, अनि फुटबल, त्यसै गरेर क्यारम बोर्ड, त्यसै गरेर बुद्धि, अनि बाट, त्यसै गरेर मोबाइल, अनि त्यसै गरेर बागसाल, अनि अर्को बन्न। यी सबै शब्दमा ब प्रयोग भएको छ। ल हेर्नुहोस् त ब यहाँ पनि हो। तपाईहरुले टिपोट गरेको 5 वटा शब्द हेर्नुहोस् त यहाँ परेका छन् कि छैनन्, परे है। ल त्यसै गरेर ओ हेर्नुहोस्, अब व्यायाम, त्यसै गरेर अर्को व्यवसाय, स्वस्थ, दुबै, त्यसै गरेर विश्वास, अर्को हेर्नुहोस् त व्यक्ति, आवश्यकता, अनि वैकुण्ठ, अर्को वैद्य। यी शब्दहरूमा ओ प्रयोग भएका छन्। ल हेर्नुहोस् त कतै आधा अनि कतै पुरा हो। भाइ बहिनीहरू, यसरी नै तपाईहरुले ब र ओ प्रयोग भएका शब्दहरू टिपोट गर्नुपर्छ। तपाईहरुले पक्कै पनि टिपोट गरिसक्नुभयो। तपाईहरुले पत्रिका पढ्नुभयो भने पनि पत्रिकाबाट तपाईहरुले ब अनि ओ प्रयोग भएका शब्दहरू कापीमा टिपोट गरेर अनि देखाउन सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ है त। त्यसै गर्नुपर्छ है। ल अब भाइ बहिनीहरू, हामी अब सुनाइ पाठतर्फ लाग्दैछौँ। म भाइ बहिनीहरूलाई सुनाउँछु, अनुच्छेद सुनाउँछु, म विषयवस्तु सुनाउँछु, तपाईहरु ध्यानपूर्वक सुन्नुहोस्, अनि सुनेका आधारमा
तपाईहरुले प्रश्न उत्तर छलफल गर्नुपर्छ। म प्रश्न भन्छु, तपाईहरुले उत्तर भन्नुपर्छ है त। ल, तपाईहरु तयार हुनुहुन्छ सुन्नका लागि? ल, सुन्नुस् है त, म तपाईहरुलाई सुनाउँछु। कुनै गाउँमा एउटा युवक थियो। ऊ खेती किसानी गर्थ्यो। उसको जीवन सुखी थियो। एक दिन बजार जाँदा उसको भेट एकजना धनी मानिससँग भयो। धनी मानिसलाई देखेपछि उसलाई पनि धनी बन्न मन लाग्यो। उसले धन कमाउन धेरै काम गर्यो, केही पैसा पनि कमायो। केही समयपछि उसको भेट एकजना विद्वान मानिससँग भयो। विद्वान मानिससँग कुरा गर्दा गर्दै उसलाई पनि विद्वान बन्न मन लाग्यो। अर्को दिन काम गर्न छाड्यो र पढ्न थाल्यो। केही समयपछि उसको भेट एकजना संगीतज्ञसँग भयो। संगीत सुनेर ऊ मक्ख पर्यो। उसलाई संगीतज्ञ बन्न मन लाग्यो। त्यसै दिनदेखि उसले पढ्न छोडेर संगीत सिक्न थाल्यो। केही समयपछि उसको भेट एकजना खेलाडीसँग भयो। खेलाडीको सम्मान देखेर उसलाई खेलाडी नै बन्न मन लाग्यो। ऊ खेल खेल्न थाल्यो, तर खेलाडी पनि बन्न सकेन। यसरी अनेक काममा लाग्दा लाग्दै धेरै वर्ष बिते। ऊ कुनै काममा पनि सफल हुन सकेन। ऊ निकै दुखी भयो। यसै बेला उसको भेट एकजना साधुसँग भयो। साधुलाई उसले सबै कुरा बतायो। आफूले जीवनमा केही गर्न नसकेको गुनासो पनि गर्यो। उसका कुरा सुनेर साधु मुसुक्क हाँसे। उनले भने, बाबु, यो संसारमा अरूले गरेको काम देखेर हामी लोभिन्छौँ अनि त्यसकै पछि लाग्छौँ। हामीले त आफूले गर्न थालेको काममा मन दिनुपर्छ अनि सफल भइन्छ। तिमीले जे बन्ने हो त्यही काममा लाग, तिमी सफल हुनेछौ। पटक पटक रुचि बदल्दा कोही पनि सफल हुन सक्दैन। साधुका कुरा सुनेर त्यस दिनदेखि उसले फेरि खेती गर्न थाल्यो। ऊ सधैँ सुखी भयो। भाइ बहिनीहरू, तपाईहरुले अहिले मैले सुनाएको एउटा कथा सुन्नुभयो। अब हामी प्रश्न उत्तर छलफल गर्नेछौँ। मैले सुनाएका कुराहरू तपाईहरुले पक्कै पनि बुझ्नुभएकै होला। अब म तपाईहरुलाई प्रश्न सुनाउँछु, तपाईहरु उत्तर भन्दै जानुपर्छ है त। ल, पहिलो प्रश्न छ भाइ बहिनीहरू, युवक सुरुमा के गर्थ्यो? हो, तपाईले ठिक भन्नुभयो। युवक सुरुमा खेती किसानी गर्थ्यो। ल, अर्को प्रश्न है, धनी मानिससँग युवकको भेट कहाँ भयो? ल, यो पनि सम्झिनु भएको छ तपाईहरुले, ठिक भन्नुभयो। धनी मानिससँग युवकको भेट बजार जाँदा भयो। त्यसै गरेर अर्को प्रश्न, युवक किन मक्ख पर्यो? ल, यो पनि ठिक भन्नुभयो। संगीतज्ञको संगीत सुनेर युवक मक्ख पर्यो। ल, त्यसै गरेर भाइ बहिनीहरू अर्को प्रश्न, हामीले सफल हुन के गर्नुपर्छ? ल, ठिक भन्नुभयो है। हामीले सफल हुन जे बन्ने हो त्यही काममा मन दिनुपर्छ। किनभने यहाँ खेती किसानी छोडेपछि उसलाई अरू जे बनेको उसले देख्यो, ऊ पनि आफू पनि खेलाडी बन्ने अनि त्यसरी नै बन्ने उसको मनमा त्यही कुरा आयो। तर साधुले भनिसकेपछि उसलाई थाहा भयो, हामीले सफलता प्राप्त गर्ने हो भने मन लगाएर कुनै काम गर्नुपर्छ अनि जुन कामप्रति हाम्रो मन छ, इच्छा छ, रुचि छ त्यही गर्नुपर्छ। ल, भाइ बहिनीहरू, त्यसै गरेर अब हामी सुनाइ पाठकै आधारमा थप अभ्यास छलफल गरौँ है त। ल, यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, सुनाइ पाठ 5 सुनेर ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। तपाईहरुले पाठ सुनिसक्नुभयो। अब भन्नुहोस् है त, युवक गाउँमा खेती गर्थ्यो। ठिक कि बेठिक? ल, मिलाउनु भयो है, ठिक। युवकको जीवनमा एउटै लक्ष्य थियो। ल, यो पनि मिलाउनु भयो, बेठिक है। युवक अरूले जे गरेको देख्यो त्यही गर्न चाहन्थ्यो। हो, यो पनि ठिक। साधुले भनेको युवकले पत्याएन। पत्याए त? पत्यायो है। अब बेठिक, उसले पत्याएको छ नि। हो, यसरी भाइ बहिनीहरूले सुनेका आधारमा उत्तर भन्नुपर्छ। तपाईहरुले कक्षामा पनि शिक्षकले पढाएको कुराहरू, सिकाएका कुराहरू सुन्नुहुन्छ, सुनेर थाहा पाउनुहुन्छ, बुझ्नुहुन्छ, त्यो सम्झिरहनुपर्छ अनि सम्झेका आधारमा तपाईहरुले
उत्तर भन्नुपर्छ है, प्रश्नको उत्तर दिनुपर्छ। ठिक छ? ल भाइ बहिनीहरू, अब हामी सृजनात्मक कार्यतर्फ छलफल गरौँ। त्यहाँ हेर्नुहोस् त, सृजनात्मक कार्य भनेर प्रश्न दिएको छ। आफ्नो वरपर खेलिने खेलको सूची बनाउनुहोस्। तीमध्ये तपाईँलाई कुन खेल मनपर्छ त्यसका बारेमा एक अनुच्छेद लेख्नुहोस् भनेर प्रश्न किताबमा दिइएको छ। तपाईँहरूले के गर्नु पर्यो त? आफ्नो वरिपरि खेलिने खेलको सूची बनाउनु पर्यो। तपाईँहरू के खेल्नुहुन्छ? भलिबल खेल्नुहुन्छ, भलिबल लेख्नु पर्यो। फुटबल खेल्नुहुन्छ, फुटबल पनि लेख्नु पर्यो। क्रिकेट खेल्नुहुन्छ, त्यसको नाम पनि लेख्नु पर्यो। अनि त्यसै गरेर तपाईँहरू चाहिँ क्यारम बोर्ड खेल्नुहुन्छ, त्यो पनि लेख्नु पर्यो। डन्डी बियो खेल्नुहुन्छ, त्यो पनि लेख्नु पर्यो। तपाईँहरूले आफ्नो वरपर खेलिने खेलहरूको सूची, तपाईँहरूले खेल्नुहुन्छ त्यो पनि लेख्नुहोस्। तपाईँहरू खेल्नुहुन्न, खेलेको देख्नुहुन्छ वरपर, ती खेलहरूको पनि सूची बनाउनुपर्छ। बनाउन सक्नुहुन्छ? ल बनाउन सक्नुहुन्छ है। र त्यसपछि तपाईँहरूले के गर्नुपर्छ? आफूलाई कुन खेल मनपर्छ त? आफूलाई मन परेको खेलका बारेमा एउटा अनुच्छेद लेख्नुपर्छ है। सानो अनुच्छेद, 5-6 वाक्यमा तपाईँहरूले अनुच्छेद लेख्न सक्नुहुन्छ। लेख्न सक्नुहुन्छ है। ल म तपाईँहरूलाई सजिलो बनाइदिन्छु। म एउटा खेलका बारेमा एउटा अनुच्छेद भाइ बहिनीहरूलाई नमुनाको रूपमा सुनाउँछु, अनि तपाईँहरूले यसरी नै अनुच्छेद बनाउने अभ्यास गर्नुहोस् है त। हुन्छ है। ल हेर्नुहोस् त, क्रिकेटको बारेमा। म क्रिकेट खेल मन पराउँछु। यो बल र ब्याटले खेल्ने खेल हो। यो खेल खुला मैदानमा रहेको पिचमा खेलिन्छ। यस खेलमा एउटा समूहमा 11 जना खेलाडी हुन्छन्। एउटा समूहले बलिङ गर्दा अर्को समूहले ब्याटिङ गर्छन्। यस खेलमा जुन समूहले धेरै रन बनायो उसले विजय प्राप्त गर्दछ। हो भाइ बहिनीहरू, यसरी नै तपाईँहरूले आफूलाई मन परेका जुन खेलहरू छन् ती खेलका बारेमा लेख्न सक्नुहुन्छ। तपाईँहरूमध्ये कसैलाई बास्केटबल मन पर्ला, बास्केटबलका बारेमा लेख्नुहोला। कसैलाई फुटबल मनपर्छ, फुटबलकै बारेमा लेख्नुहोला। यसरी तपाईँहरूले आफूले लेखेका कामहरू कक्षामा सुनाउनुहोला, अनि कक्षाको सूचना पार्टीमा यसरी टाँस्नुपर्छ है। तपाईँहरूले लेखेको अनुच्छेद हुन्छ है। ल भाइ बहिनीहरू, आजको कक्षामा हामीले व्याकरण छलफल गऱ्यौँ, हो कि होइन भन्नुहोस् त? त्यसै गरेर हामीले ब र ओ पनि छलफल गऱ्यौँ, अनि हामीले सुनाइको पनि कुरा गऱ्यौँ, सृजनात्मक कार्यको पनि कुराकानी गऱ्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।